गुड मर्निङ सबैलाई नमस्ते है। होप यु सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला है। आज मङ्गलबारको दिन हो, आज पनि मेरो ब्लगिङ कन्टिन्यू हुन्छ। आज हामी कुन ब्लग गर्दैछौँ, कहाँ जाँदैछौँ भन्ने लोकेसन चाहिँ फिक्स भएको छैन, किनभने सुजनजी गाउँ जानुभएको छ। सुजनजी आज बिहान आएपछि, सुजनजी आएपछि हाम्रो मेन लोकेसन चुज हुन्छ। लोकेसन चुज भइसकेपछि हामी त्यो लोकेसनको सम्पूर्ण कुराहरू हामी देखाइहाल्छौँ हजुरहरूलाई। सो आज यस्तै हो, हिजो मेरो बर्थडे थियो, मेरो बर्थडे विस गर्नुहुने सम्पूर्ण साथीहरूलाई फोन मार्फत, अब विभिन्न फेसबुक, ट्विटर, इन्स्टा मार्फत मेरो बर्थडे विस गर्नुहुने सम्पूर्ण मेरा इष्टमित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको केक क्लिपहरू म यो मेरो युट्युबमा पनि हाल्न चाहन्छु है। सबैको क्लिप अब मिस्टेकले नहुन सक्छ, त्यसमा म क्षमा पनि चाहन्छु। माथि आज हाम्रो मोबाइल व्यवसायिक सङ्घको चाहिँ के भन्छ प्रमाणपत्र वितरण गर्नेछ। मोबाइल व्यवसायिक सङ्घले अस्ति सङ्घ सभा मोबाइल व्यवसायिक सङ्घले 15 दिने ट्रेनिङको हामीलाई प्रमाणपत्र आज दिने कुरा भएछ। अस्ति हामीले त्यसको कार्यक्रम पनि सकेको छौँ। सो अहिले जाँदैछौँ, ढिलो भइसकेको छ। राजनजीले लेट गरेर सो ढिलो भएको हो कि नभन्नु त होइन हो ल त ठिकै छ, माथि पुगेर भेट्छौँ है। ओके हेलो एभ्रीवान, हाम्रो चाहिँ यहाँ कार्यक्रम सुरु नै भएको छैन रहेछ। मुख्य प्रशिक्षकहरू होइन, हाम्रो केही केही साथीहरू आइसक्नु भएको रहेछ, तर यहाँनिर हाम्रो प्रशिक्षक साथीहरू नै आउनु भएको छैन रहेछ। सो अलिकति होइन टाइम लाग्छ हजुर, के भन्नुभएको?
कति छ हेरौँ ल। ल किपर हाम्रो भाइ यहाँ कडा छ है। ल ल गोल छेकिसक्यो हाम्रो भाइले। ल गोल हाने ल कडा कडा। नलाई हेलो एभ्रीवन, अहिले चाहिँ हामी फेरि यहाँ माथि कफी सप जान्छौँ होइन खाजा खानालाई। सो त्यहाँ खाजा नि खान्छौँ अनि हाम्रो रोजनजी पनि त्यहीँ छ भन्ने कुरा सुन्यो। त्यो बेसी गएछ होइन, यताबाट भित्रबाट जानुपर्छ है। ओके गाइस, हामी चाहिँ कफी सप पुगिसकेको छौँ है फाइनल्ली होइन। हेलो दाइ, ठिक छ नि हजुर? एकदम के छ दादाजी? एकदम ठिक छ। ओके आइज है। हेलो एभ्रीवन, के खाजा खानु लागेको? सिसा थाहा नभएर हो क्या। हेलो गाइस, हामी चाहिँ टक्कै खाजा खान आइपुगेको छौँ माथि बम सपमा होइन। अनि यहाँ चाहिँ हाम्रो के भन्छ भाउजू यता हुन्छ राजाजी, अनि यताहरू जाने छ है। अब हामी खाजा खाएर फेरि नेक्स्ट लोकेसन जान्छौँ। ओके हेलो एभ्रीवन, हामी चाहिँ पानीपुरी खाने हो। पानीपुरी खाना पाइन्छ दिदी? पानीपुरी खाना पाइन्छ? अह कस्तो ल हामीले बनाउनुहोस् त। हामी माथिबाट खोज्दै आएको थियौँ तर तल झर्नु भएछ। ठिक छ, अब चुना भरेर होला नि त होइन। ओके यहाँ धारा यस्तो गर्ने, कर पानी हाल्ने, टक्कै भर्ने। छोडा के गरेको त? हामी चाहिँ पानीपुरी खाँदैछौँ। पानीपुरी ओके गाइस, हामीले चाहिँ पानीपुरी खाएछौँ। 200 रुपियाँको पानीपुरी खाने भनेको थियौँ तर पनि हामीले 50 भए खान सकेन। यता आई पिल्सी हो, 0 पिल्सी हो। हाम्रो लामो भाइको त झन् उसले अलिकति थोरै खाएँ मैले भन्दा पनि, जो मैले अलिक धेरै खाएँ। ओके गाइस, यस्तै छ खातबारीको टोटिखेलको अवस्था होइन। सुनसान छ, अहिले चुनावले गर्दाखेरि सबै यहाँको के भन्छ ठेलाहरू पनि अहिले रोकिएको रहेछ, बन्द भएको रहेछ। सो खातबारी सुनसान छ, गाउँतिर सबै मान्छेहरू पसेको छन्, चुनाव प्रचार प्रसारमा लागेको छन्, भोट दिन गएको छन् होइन। अब म पनि फाइनल डेमा के हुन्छ, गाउँ जानुपर्छ भने लगभग लगभग त्यस्तै सिचुएसन मिल्यो भने जान्छु, नत्र म जान्न। ओके गाइस, अब हामी लाग्छौँ सुजनजीलाई जिस्काउन। सायद सुजनजी पसलमा हुनुपर्छ। पसलमा सुजनजी भयो भने हामी सुजनजीले एकछिन सिकाउँछौँ। अब के रहेछ सुजनजीको हालखबर हेर्नेछौँ। ओके गाइस, लेट्स सी। हेलो एभ्रीवन, म चाहिँ सुजनजीको पसल पुग्न आँटेको छु होइन। सुजनजीको के रहेछ यहाँको अवस्था हेर्नेछौँ हामी। सुजनजीले आज टाइम दिनुभएको छैन सो होइन। नमस्ते साहुजी, हाम्रो सुजनजी चाहिँ एकदम काम व्यस्त हुनुहुन्छ है। गाइस, हामी चाहिँ सुजनजीको सपबाट निक्ल्यौँ है। सुजनजीले एकदमै सुजनजी बिजी हुनुहुन्छ, उहाँसँग टाइम छैन। सो हामी बसिनौँ, अब निरज भएर म चाहिँ अब रुमतिर लाग्छौँ। आजको भ्लगहरू भनेको आजको विशेष गरी त्यस्तो खसै केही नभए पनि होइन, आजको भ्लगमा त्यत्रो राम्रो कुराहरू केही नभए पनि, हिजोको मेरो साथीहरूले बर्थडे विस गरेको त्यो कुराहरूलाई मात्रै मैले विशेष फोकस गरेँ है। सो लोकेसन आज पाइएन, सुजनजीले अस्ति नेक्स्ट विक हामीसँगै हुन्छौँ भन्नुभएको थियो, बट आज पनि सँगै हुन सकेनौँ। नेक्स्ट विक के हुन्छ हेरौँ है। ओके लेट्स सी गाइस। हेलो एभ्रीवन, म चाहिँ रुम पुगिसकेँ। रुम पुगेर पनि धेरै काम गरिसकेँ होइन। मैले यहाँ खाना बनाइ बसाइसकेको छु, कुकरमा खाना पाकिरहेछ। अनि त्यसपछि मैले आलुको तरकारी हो, आज आलुको तरकारी खाने।
आलु तरकारी काटिसकेको छु। यस्तो छ गाइस, होइन आजको दिन भनेको चाहिँ अब यतिकै बित्यो र आज घरमा म एक्लै छु अनि एक्लै खाना बनाउनु पर्ने, एक्लै खाना पकाएर खानुपर्ने, सुत्नुपर्ने, होइन एक्लै हुँदाखेरि हल्का डर डर पनि लागिरहेछ, तर त्यस्तो प्रब्लम केही पनि हुँदैन, होइन एकदम त्यस्तै हो गाइस, आजको दिन यतिकै बित्यो। ओके गाइस, होइन हेरिदिनु भयो, थ्याङ्क यू सो मच है। ओके, नेक्स्ट ब्लगमा भेटौँ है त, बाई।